पछ्यौरी दामी त्यो जतन सितौडी सुनयना कता जाँदै होलिन हतपत गरी रम वदन चमेली लाली औ कमल अनि लाली मखमली चमेली लाली औ कमल अनि लाली मखमली सयौं थुङ्गा झुल्छन् मग मग फुलेका झिलेसरे कि भागौँ भागौँ भो कि भागौँ भागौँ भो पछि पछि उनै पो परि गइन् म फुत पिन्थे होला तर अझौरै पो सरी गए गले नौडा गले नौ नाडी नै मुटु पनि निकै धड्किन पुग्यो गले नौ नाडी नै मुटु पनि निकै धड्किन पुग्यो अझै के हुन्थ्यो अझै के हुन्थ्यो नमस्ते म निकिता चाण्डक मिस नेपाल 2017 र नायिका तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला साहित्यकार बन्धुहरू मेरा समकालीन साथीहरू उपस्थित सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागी म एउटा कविता वाचन गर्न गइरहेको छु यति बेर यहाँहरूले सुन्दर अभिव्यक्ति प्रस्तुत गरिएको सुनिराख्नुभयो मेरो अलिक बेग्लै प्रकारको छ कृपया मेरो म कविता वाचन गर्न गइरहेको छु स्वप्न सुन्दरी लगाएको सारी गगन सरी कैनील रङ्गमा र बुटे चौबन्दी पनि अति खुलेको छ तनमा पछ्यौरी दामी त्यो जतन सितौडी सुनयना कता जाँदै होलिन हतपत गरी रम वदना चपक्कै बाँधेको तनुकटी तिरै स्वर्ण रसना चपक्कै बाँधेको तनुकटी तिरै स्वर्ण रसना छपक्कै ढाकेको सुरधनु गला हार गहना बजेका छन् आफै छिन छिन चुरा घायल बने बजेका छन् आफै छिन छिन चुरा घायल बने सजेका छन् गोरा पैर तिरती पायल पनि उडायो हावाले फर फर गरी आँचल पनि घुमे लाम्चा आँखा सबतिर निकै चञ्चल बने कतै कोही आई करबल गरी लान्छ कि भने डराए झै गर्छिन् किन किन त्यसै कहाँ तरउने छदीमा थर्के झै वदन पनि आपात भयमा कि हो आफै डरदै विचलित हुने खास वयमा सुरक्षा गर्दैछन् पद कमल चट्ट
सती मखमली मलाई देख्दै मा किन नि पसिना यो खलखली न मेरा दारा छन् न मेरा दारा छन् न त शिरतिरै श्रृङ्ग पनि छन् न ती खानङ्ग्रा छन् न त नजरमा तिर पनि छन् ओहो देख्दै तर्सी किन नि यसरी दौडिनु भयो भने सोधे मैले अनि त गति पुरै रुकी गयो भनिन् भनिन् खै के भन्ने पुरुष सबै एकै सरहका सबैका छातीमा मन पनि त एकै रहरका छको कस्तो मान्छे न त छ पहिचानै पनि कुनै वलात ठुलो पीडा दिन पछि न पर्ने पनि उनै बनिन् सानी बच्ची पनि हवसको भार सहने गलेकी वृद्धाले पनि त यसकै मार कहने कथम मानौला लौ हजुर कन श्री राम अपने लुकेको होला त्यो हृदय तिर खै रावण पनि मलाई आफैमा पनि त कति होला र भर नै उता आगो लागे पछि त जरुरै सल्छ वर नै ओहो यस्तो राम्रो युवक सितको डर छर कबै दबाए रै इच्छा रहर कसरी मर छर सबै उता छड्के बोली कटितिर छड्के तिलहरी यता करके आँखा भुजग सरी कै के सलहरी अकस्मात रुकला झैं धड़कन बढेको छ यसरी अझै जिस क्याए झैं बिहसित खिले दन्त यसरी कि भागु भो पछि पछि उनै पो परि गइन् म फुत किन्थे होला तर अझवरै पो सरी गइन् गले नौ नाडी नै मुटु पनि निकै धड्किन पुग्यो गले नौ नाडी नै मुटु पनि निकै धड्किन पुग्यो अझै के हुन्थ्यो तर कवि हठात बिउझन भयो धन्यवाद आमा आमा तिमी हौ यस जग जुनीमा शुद्ध नित्यै महान बुद्धात्मा वेद शास्त्रै अगणित महिमा प्रेम धारा सुज्ञान सुस्मिता स्मित माता अविरल वसुधा मृत धारा जस्र बग्छन् बन्छन् विभिन्नै रङ्गर रसा जीवनीमा सहस्र जान्नै कहिल्यै नसक्ता अविरल महिमा दिव्य खानी सुधाको ज्ञानैको मुग्ध धारा अनुभव जगतको सृष्टिको सृजनाको मलाई होला कि साथी मधुमय ममता सभ्यता भव्यता त्यो एउटै बाटो छ हाम्रो यस जग जुनीमा जन्म माता भूमिको गर्दै माया र सेवा दुर नजिक जहाँ पुग्दछौँ चित्त लाउँ गाउँ गीतै र गानौँ सुझबुझ जगको
मर्मको ज्ञान पाऊँ। यसैमा अर्को छन्दमा, जस्तै सूक्ष्म विशाल अन्न झरिलो टाढा नजिकै रहँ, कुनो भिर पार भाग पहिरो सुक्खा र रुखा रहँ, आफ्नो जन्म सलो रहन्छ मनमा मिठो सधैँ बासना, छर्दै तुष्टि दिलाउने दिलभरि झन्कार भर्ने नयाँ, मिठा गुञ्जन गीतका मृदुकला नाना थरी रङ्गका, कला कौशलका सफा रहरिला स्थानीयता शिपका, जस्तै वृद्ध शरीर कि अभएकी निन्यावरी ती कठै, जस्तै ताल उताल गौरवमयी माता प्रिया नित्यकै, आमा तिमी हौ प्रकृति परेकी, यो सृष्टिकी व्यापक हौ निपाहिनी, यो सृष्टिको शुक्र शान्ति दायिनी, भर्ता र कर्ता फल कामिनी तिमी, कला स्वयं सङ्गीत कि धनी तिमी, सुपुष्पिता अङ्ग प्रत्यङ्ग चित्त, सौन्दर्य कि पावन सृष्टि तत्त्व, सुसौरवी सङ्गति सान मानकी, सुगौरवी सङ्गत बुद्धि कामकी, शक्ति स्वरूपा शुभ शक्तिदायिनी, सप्रेम नारी मृदकार्य सङ्गिनी, सदा सकारात्मिक नारी जङ्गकी, सुगृहिणी शोभन नारी मङ्गनी। धन्यवाद। मैले यो कविता भर्खरै छापिएको यो नवालोक भन्ने मेरो ब्रेथ काव्यबाट वाचन गरेको हुँ। धन्यवाद। नमस्कार। चमेली लाली औ कमल अनि लाली मखमली, चमेली लाली औ कमल अनि लाली मखमली, सयौँ थुङ्गा झुल्छन् मग मग फुलेका झिलिमिली, गुहेली आरुका फल किरमणा दिन छिन धरा, गुहेली आरुका फल किरमणा दिन छिन धरा, यही माटो प्यारो जगत भरको